पूरे फुल टू फुल मोस्टर वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा चाहिँ तपाईँलाई स्वागत छ। जस्ट म बिहानै उठेदेखिको म यत्तिकै खास कामहरू पनि त्यस्तो केही नगरिकन यत्तिकै सुतेर बसिरहेको थिएँ। साथी पनि बिहानै कलेज गएर चाहिँ कलेजमा आफ्नो फर्मसम्म भरेर चाहिँ त्यहाँबाट चल्दा बन्दै घरतिर। म चाहिँ के गर्नुपर्ने छ भने सुन, जुन चाहिँ मेरो बाइकहरू मैले चाहिँ अस्ति ग्यारेजमा लगेर राखेको थिएँ, त्यो चाहिँ एउटा खोइ किट भन्ने हुन्छ कि त्यो म्याग्नेट किट भन्छ, त्यसले चाहिँ त्यो केही न केही लगिदिन्छ, त्यो मतलब त्यो झारिदिन्छ क्या त्यसबाट त्यो मोबिलहरू चुको चुके गऱ्यो अनि त्यो मोबिलहरूलाई चाहिँ एउटा त्यो किडले चाहिँ त्यसले चाहिँ रोक्दो रहेछ। त्यो नै पाएको छैन सामान, साला चाइना जानुपर्ने भएको छ मलाई। चाइना मात्र पाउँछ नि त, चाइना पनि नपाउनु सक्छ त्यो सामान, किनकि यहाँको अर्डर गरेको सामानहरू चाहिँ अब नहुनु पनि सक्छ होइन। जस्ट त्यो सामान लिएर आउनुपर्नेछ अनि एकदमै तनाव भइरहेछ, सामानहरू पनि पाएको छैन। त्यो माथि आज चाहिँ गएर चाहिँ खोलेर चेक गरेर त्यसलाई फोटो खिचेर त्यो सामानलाई हामी आफै यहाँ बनाउनु पनि मिल्छ कि भनेर यहाँदेखिको चाहिँ म साइकलमा इन्डिया जान्छु। यहाँबाट चाहिँ म भेली साइकलमा चाहिँ म इन्डिया गएर चाहिँ इन्डियाबाट चाहिँ फाइनली त्यो सामानलाई चाहिँ मैले बनाउनु दिएर चाहिँ त्यहाँ मेरो आँखाको अगाडि नै बनाएर चाहिँ फेरि म नेपालमा पनि लिएर आउन सक्छु। त्यो पनि हुन्छ मेरो लागि चाहिँ, हामी बोर्डर नजिकै हुने, घर नजिकै हुने मान्छेहरूलाई चाहिँ यतिसम्म पनि फाइदा चाहिँ हुन्छ है। जे होस् अहिले चाहिँ गाडी तल छ अनि त्यो गाडी निकालेर चाहिँ म चाहिँ बजार गएर चाहिँ त्यहाँ ग्यारेजमा गएर बस्दा बस्दा गरेर चाहिँ त्यहाँ चाहिँ टोटली बनाउनुको लागि चाहिँ अहिले म दिन्छु। जस्ट निस्किनु लागेकोमा अहिले अनि ओभर आज त सबैभन्दा बेसी त अस्तिदेखिको गर्मी त आज यति हेभी गर्मी छ, यति हेभी गर्मी त्यो थाम्नै नसकिने क्या। म भित्र बसिरहेको छु, डिफ्रेन्ट चाहिँ के हुन्छ भने यहीँ फेरि चाहिँ के छ भने यहाँ एसी चलिरहेको छ नि त, यहाँ बरु एकदम कोल्ड त ठिक ठिकै छ होइन, कोल्ड पनि त्यस्तो छैन, तर यहाँबाट हात मिलाएको आथा तात मरे मरे आथा तात मरे मरे त्यो यहाँबाट रोडहरूबाट हेर्दाखेरि चाहिँ दूर दूरसम्म पनि कहीँ पनि हेर्दाखेरि कोही मान्छेहरू पनि छैन क्या, दूर दूर त कोही नै है, किनकि यति गर्मी छ कि कोही हिँड्न पनि सक्दैन, मान्छेहरू गाडी रोकी रोकी घरमा बसिरहेछ, बाहिर हिँड्न नसकेर यस्तो धेरै गर्मी छ गाडीमा। झन् हाम्रो च्याद्राघाट ए, तपाईँहरूलाई म एउटा कला देखाइदिन्छु है त, मतलब हुन्छ कि हुँदैन देखाउँदिन फेरि तपाईँहरूले मलाई भित्ति सोच्नुहुन्छ। यहाँ चाहिँ यहाँ माथि हुन्छ नि, यहाँ माथि चाहिँ हालेर यस्तो लाइटरलाई चाहिँ हुन्छ नि, सलाइको काँटीलाई चाहिँ यस्तो गरेर हालेर चाहिँ आगो बालिदिने कि आम्मा डेन्जर तातो छ। सो घरबाट चाहिँ फाइनली म तल झरिसकेँ, गाडी यहाँ छ, ड्याडीको बाइक भयो, यो बाइकलाई पनि अरे सबै नोक्सानी नोक्सानी भएछ, साइकल बनाइदिएको खास भन्नुपर्दाखेरि चाहिँ बिहानै गएर चाहिँ हाम्रो ड्याडीले चाहिँ साइकल बनाएर चाहिँ आउनुभयो, केही भइहाल्यो भने चाहिँ अहिले चाहिँ सर समाजमा चाहिँ यही साइकल बनाएर कुद्ने भनेर जस्ट भेले साइकल पनि बनाइसक्यो। अब चाहिँ म के गर्नु जानुपर्ने भने बजार जान्छु, बजार गएपछि बाइकको सामानहरू खोलेर चाहिँ त्यो सामानहरू चेक गर्नु लगाएर तपाईँहरूलाई पनि भन्छु कुन सामान हो भनेर। जस्ट त्यही गरेर आज मेरो दिन बित्ला जस्तो लागिरहेको छ। तँ पनि जान्छस्? जाने त पनि बजार त यो पनि जान्छ। जाएगा भाइ, जाएगा। सो फाइनली जानुको लागि जस्ट हामी पनि रेडी भइसक्यौँ अनि त्यही हो, अब गर्मी चाहिँ उब्बरेछ तर भित्र चाहिँ अलिकति एसी सेसी खोलेर बस्दाखेरि चाहिँ ठिक ठिकै हुन्छ, नत्र बाहिर खुट्टाले हिँड्न सक्दिनँ, कोही मान्छेहरू पनि प्रायः हिँड्दैन क्या। म तपाईँहरूलाई कति कहिलेदेखिको भनिरहेको छु कि म सुपर बाइक किन्नु लागिरहेछु भनेर चाहिँ मैले एकचोटि अगाडि पनि भनेको थिएँ, तर त्यतिखेर पनि मैले किनिनँ। तर यो पालि चाहिँ त्यतिखेर पनि मलाई हेर्नु त हेरेको तर उब्बरे महँगो भयो क्या त्यो, अनि पैसा जम्मा गर्दा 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 गरेर पनि गाड फाट्दा पनि जम्मा भएन होइन। अनि सो अब अहिले चाहिँ मैले फाइनली अलिअलि मैले पैसा जम्मा गराएको छु अनि त्यो पैसाले चाहिँ मैले चाहिँ एउटा ड्रिम हो क्या त्यो, खास भन्नुपर्दा ड्रिम पनि त्योभन्दा अलिक सानै देख्थेँ कि त्यो सानो त पुरा पनि भइसक्यो नि त, लाइक हुन्छ नि एउटा सुपर बाइकहरूको अब कति चाहिँ सम्झिन्छ भने एउटा त्यही V3 किन्ने, एउटा NS किन्ने अनि एउटा डट बाइक किन्ने भन्ने, त्यो अब त्यो त पुरा भइसक्यो नि त, अब नयाँ ठुलो सपना देखिसकेँ क्या मैले, अब गाडी किन्ने गाडी पनि सपना भइसक्यो, अब गाडीभन्दा अलिकति तलभन्दा पनि तल माथि मिलाएर गाडीकै दाम पर्छ सबै सुपर बाइकहरूलाई, अनि त्यो सुपर बाइक किन्नु भनेको त एउटा ड्रिम भन्दा पनि माथि हो नि त, एकदम बोर्ड थियो तर एउटा इच्छाले चाहिँ के गर्नु भने मलाई चाहिँ एकदमै सोच मलाई बनायो। अनि भाइ सुपर बाइकको बारेमा मैले सोच्दाखेरि ठिक छ, ठिकै छ त, ठिकै छ त, सोच त ठिक छ तर बाइक ल्याएपछि धेरै टिक्दैन कि भाइ, तैँले चलाइस भने भनेर भन्छ, यसले चलाउँदा टिक्दैन नि, यो आफै टिक्दैन फेरि, अपाङ्गले कसरी टिकाउँछ? ठिक छ, यहाँ ग्यारेज छ, डट बाइकलाई पनि बनाइराखौँ किनकि कहिलेकाहीँ चाहिन्छ नि त, म ग्यारेज आएको आएकै छु खास भन्नुपर्दाखेरि। फाइनली जस्ट मैले चाहिँ ग्यारेज पनि आइपुगेँ, जस्ट हाम्रो बाइक चाहिँ यहाँ छ, यसलाई चाहिँ बनाउनुको लागि चाहिँ सामानहरू ल्याउनु पर्ने, सामानहरू आएको छैन अनि एक एक दिन अब रेगुलर आइरहनु पर्छ, रेगुलर आयो भने सामानहरू नयाँ ल्याउने, सामान केही बिग्रेको छ, यसको चाहिँ टोटल्ली मैले गर्नु आँटेको है त।
अनि अहिले चाहिँ के गर्छु भने यसमा चाहिँ नयाँ स्टिकरहरू चाहिँ ग्राफिकहरू चाहिँ हाल्नुपर्ने हुन्छ मैले यसको ग्राफिकको लागि चाहिँ यो सामानहरू सबै टोटल यिनीहरूलाई चाहिँ म अहिले चाहिँ भर्खरै खोलेर चाहिँ यसलाई खोल्नु लगाएर चाहिँ यसलाई चाहिँ म लिएर जान्छु अनि जस्तो ग्राफिकको कामहरू पनि हुँदै गर्छ अनि इन्जिनहरूको पनि सबै टोटली कामहरू हुँदै गर्छ अनि लास्टमा इन्डियामा चाहिँ साँच्चीकै पनि बवाल भन्छ बाइक साइलेसनमा चेन्ज गरिदिउँ जस्तो लागिरहेको छ यसको हेर्छु यो पनि चेक गर्नुपर्छ अनि सबै टोटली चेन्ज गर्छ राम्रो खर्च आउँछ यसो पनि फाइनली जस्ट भाइले चाहिँ निकाल्दैछ निकाल भाइ निकाल टक्क भनेर सब स्टिकरहरू पनि निकाल्दैछु अनि यसको सामानहरू पनि टोटल निकाल्दैछु यो योदेखि लिएर यसको जुन बाहिरको चाहिँ स्टिकर हाल्ने खपडा हुन्छ नि सबै लिएर जान्छु घर चाहिँ म निकाल भाइ निकाल घुमा एउटातिर एउटा हातले यसको चाहिँ यसलाई तान्ने भन्दा पनि यसको चाहिँ त्यो तलबाट घुमाएर निकाल्ने नट छ फाइनली जस्ट हामीले चाहिँ आधी सामानहरू निकालिसक्यौँ जस्ट यसको कोभरहरूदेखि लिएर सिटहरू टोटली निकालिसक्यौँ अझै बाँकी छ यिनीहरूलाई घुमाइ घुमाइ निकाल्नु पर्ने केही हुँदैन रहेछ बाइकको जस्तो फाइनली जस्ट अहिले चाहिँ के भने हाम्रो बाइकलाई चाहिँ मोस्टर बनाइयो टोटली यसको क्लाच क्लुच भग्दै सबै सामानहरू निकालेर चाहिँ हाम्रो यता त्यो थुपारेछु यसलाई सामानहरूलाई चाहिँ लिएर जानुपर्ने हुन्छ तर बवाल देखिरहेको छ साँच्चीकै पुरै फुल टु फुल मोस्टर वाओ फाइनली हामीले सामानहरूलाई चाहिँ हाम्रो स्टिकर हान्नुको लागि चाहिँ लिएर हिँडिसक्यौँ लगा भाइ लगा धेरै गर्मी छ नि यति धेरै गर्मी छ नि हामी त यहाँ आम्मामा यस्तो गाह्रो भइरहेको छ नि आम्मामा मान्छेहरू हिँडिरहेको छ त्यही पनि हाम्रो चाहिँ गाडी तातिएर भित्र त फेरि आगो हुन्छ नि त प्रेसर कुकरको भाँडामा चाहिँ हामी बसा जस्तो भइरहेको छ ढाड यस्तै बोलिरहेको छ अलिकति यहाँ चाहिँ मैले ग्याबिङ छोडिदिइरहेको छु भित्रको हावा बाहिर जानको लागि अब हामी कहाँ जानु लागेको भने हामी फाइनली निस्किन आँटेको हामी चाहिँ स्टिकर दोकाने नागेकोमा जान्छौँ त्यहाँ गएर चाहिँ हाल्छौँ अनि त्यहाँ मेरो साथी पनि आएको राख्छ जस्तो लागिरहेको छ मलाई मजा हुन्छ जिउ फाइनली अहिले चाहिँ हामी चाहिँ जस्ट नागेको दोकान पनि आइसक्यो है यो टिपेर लैजा यो टिपेर लैजा त्यहाँ होइन एक्लै केहरू बसिरहेको त यहाँ के हान्दै रहेछ यो हात त चलाउँदै थियो यसले हँ टिप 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 लुकेर टिप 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 गरेर मोबाइल चलाउँदो रहेछ होइन मोबाइलमा गेम हान्दो रहेछ सो फाइनली जस्ट मैले छोडिदिइसकेँ यसले चाहिँ अब टोटल स्टिकरहरू हालिदिन्छ मेरो स्टिकर हेर्नुहुन्छ भने तपाईँलाई देखाइदिन्छु निकाल मेरो स्टिकर ए दोकाने कति कति अरे कति हो स्टिकर टालेको कति हो दुईवटा बाइकको 2000 त्यो राखिराख एडभान्स अरू म तपाईँलाई मिलाएर लिएर दिन्छु सो यहाँ सामान छ यो अहिले म यहाँ छोडेर गएछु भाँच्ची साँच्ची भने तेरो जिम्मा उठाएर तल राख सो यसले चाहिँ भित्र राख्दैन जस्तो राख्यो आफैले भित्र लगेर राखिदिएर चाहिँ अब जानुपर्ने भयो कहाँ छ यहीँ छोडिदिनु के गर्नु भन्दै हो त्यही त नि फेरि यसले फेरि यहीँ छोडिदियो भने टेक्यो भने फेरि यसले यो फेरि मेरो क्लासको साथी नै हो क्या अनि फेरि योसँग फेरि यसलाई चाहिँ म फेरि नयाँ नयाँ के छिराउनु पर्ने जस्तो लाग्छ मल चाहिँ तैँले मोल्छस् नि कसले मोल्छ त यो अनि यो सफा गर्ने तैँ त हो नि अब कसले सफा गर्छ त्यहाँ म दोकाने म होइन एडभान्समा मैले पैसा लिएको थिएँ होइन त्यही हो ल यही छ अब मिलाएर त्यो गर यो अब यो धुने पखाल्ने एकदम चम्चामा त फेरि आयो भने फेरि तेरो म फेरि बदनाम गरिदिन्छु युट्युबमा फेरि चलाउनु आउँछ गफ पनि गर्न आउँछ होइन हामीलाई पनि आउँछ नि यसलाई मात्र आउँछ र यसलाई यसलाई बिर्सक्यो कि अब यसले फेरि ल जानु त ल टाल्दै गरेँ त चल्दै गएँ त म चल्दिएको दोस्त सो फाइनली जस्ट मैले सामान पानीहरू पनि हाल्न दिइसकेँ मैले जस्ट म चाहिँ आएर घरमा उबर कपालहरू पनि लामो भइसकेको मलाई फिल भइरहेको छ होइन अनि तपाईँ के कस्तो हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला र आज चाहिँ म त्यो कामहरू दिइसकेँ अब भोलि त्यही अपडेट छ म खास भन्नुपर्दा म साँच्चीकै पनि सुपर बाइकको खोजीमा छु है त सो अनि आजको ब्लग चाहिँ यतातिर व्यवस्था गरिदिन्छु थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लगमा भेट्नुपर्छ तपाईँलाई कस्तो के कस्तो लाग्यो त्यो आफ्नो प्रतिक्रिया दिनुहोला बाई बाई गाइस Thank you bro, thank you.